आजका कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका ढुकढुकी तपाईँ हामीमाझ आइपुग्नु भएको छ। उहाँलाई सम्मान गर्नको लागि, उहाँलाई तानेर सम्मान गर्नको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष सत्य अध्यक्ष राजेन्द्र लिङ्गदेन, पार्टीका वरिष्ठ उपाध्यक्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी जिंदाबाद जिंदाबाद, राष्ट्रिय प्रजातंत्र पार्टी जिंदाबाद जिंदाबाद जिंदाबाद, पार्टी जिंदाबाद जिंदाबाद जिंदाबाद, राष्ट्रिय प्रजातंत्र पार्टी जिंदाबाद राष्ट्रिय प्रजातंत्र पार्टी जिंदाबाद, राष्ट्रिय प्रजातंत्र पार्टी जिंदाबाद जिंदाबाद, राष्ट्रिय प्रजातंत्र पार्टी जिंदाबाद, राष्ट्रिय प्रजातंत्र पार्टी राष्ट्रिय प्रजातंत्र पार्टी राष्ट्रिय प्रजातंत्र पार्टी। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा छैन। देशै सङ्कटमा परेको बेला देश बचाउने अनि देश बनाउने मुद्दा हामीले लिएर आएका छौँ। यो साझा मुद्दामा हामी सबै जुटौँ। जबसम्म हामीले यी तथाकथित ठुला दलहरूलाई विस्थापित गर्दैनौँ अथवा उनीहरूको बाकस खाली गरिदिँदैनौँ, तबसम्म देश ओह्रालो लाग्ने क्रम रोकिँदैन। यही पैसाबाट सकिन्छ। कमिसन नखाइकन, भ्रष्टाचार नगरिकन, दुरुपयोग नगरिकन प्राथमिकता छुट्याएर काम गर्यो भने यही पैसाले यो देशलाई स्वर्ग बनाउन सकिन्छ। त्यसकारण हामीले अनुभवले प्रमाणित गरेको कुरा तपाईहरुलाई भन्दैछु। देखिस् हाम्रो पार्टीले गरेको, हामीले गरेको, फल्ना ठाउँमा उद्योग खोलेको छ भनेर 1000 मान्छेले काम गर्ने कुनै ठाउँमा एउटा उद्योग खोलेको देशभरि कहीँ देख्नु भएको छ तपाईहरुले? 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज सिक्किम नाम पनि छ, भूगोल पनि त्यही छ, तर सिक्किम भन्ने देश छैन। जब त्यहाँ पनि यहाँ जस्तै विदेशीहरूले त्यहाँका राजनीतिक दलहरूलाई, त्यहाँका नेताहरूलाई प्रजातन्त्रको नाममा आन्दोलन गर्न उक्साए। उनीहरूले प्रजातन्त्रको नाममा त्यहाँको राजाको विरुद्ध आन्दोलन गरे। राज संस्थाको अन्त्य भयो। राज संस्थाको अन्त्यसँगै सिक्किम भन्ने देश पनि समाप्त भयो। आज विश्वको मानचित्रमा सिक्किम भन्ने देश कहीँ पनि छैन। अब पनि यिनै पार्टी र यिनै नेतालाई एकचोटि हेरौँ न भनेर भोट दिनु भनेको आफ्नो मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्यमाथि आघात पुर्याउने काममा सहभागी हुनु हो। त्यसकारण जनता कुनै राजनीतिक दलको गोठको गाईबस्तु होइन। जनता सार्वभौम छ, जनता स्वतन्त्र छ, जनता आफ्नो विवेक प्रयोग गर्न सक्षम छ भन्ने प्रमाणित गर्ने समय आएको छ र त्यसको लागि तपाईहरुलाई अपिल गर्न हामी आएका हौं। म कुनै राजनीतिक दलको नाम लिएर, कुनै नेताको नाम लिएर आलोचना गर्न चाहन्न। तर तपाई भन्नुहोस् त अहिले यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टीहरू र तिनको नेता हुँ भन्ने ठुला नेताहरू, यिनीहरू मध्ये कुन चाहिँ पार्टी र कुन चाहिँ नेतालाई अब कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला त? कति वर्ष थप्यो भने यो देश बन्छ होला त? कसैले भन्न सक्छ? 32 वर्षमा 26 वटा सरकार बन्यो। तपाईहरु यही 15 वर्षभित्रकै कुरा गर्ने हो भने 12 वटा सरकार बन्यो। एउटा सरकारले पनि 5 वर्ष काम गर्न सकेन। यो बीचमा विभाजित नभएको कुनै राजनीतिक दल भएन। विदेशीहरूको हस्तक्षेप झनझन बढेर गयो। देशको अर्थतन्त्र डामाडोल भएर गयो। आज वैदेशिक हस्तक्षेप कुन प्रकारले बढेको छ भनिराख्नु पर्दैन। कुनै पनि बेला देश श्रीलङ्का हुन सक्ने अवस्था देखिँदै गएको छ। देश संसारको भ्रष्ट राष्ट्रहरूको सूचीमा सामेल भएको छ। यो सब कुरालाई ध्यानमा राखेर यदि कांग्रेस, एमाले, माओवादीमा पनि देशभक्ति छ र देशप्रति माया छ भने यो बाटो सच्याउनुस् भन्ने अपिल गर्न चाहन्छु। तपाईहरुले जुन जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता लाद्नुभयो र देशलाई संकटको यो भुमरीमा धकेल्नुभयो, सल्लाहले नै अब सच्याउँ। अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई राखौँ। जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब
यो खरिद बिक्रीबाट निर्वाचित हुने र खरिद बिक्रीबाट प्रधानमन्त्री हुने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुने नपाउने व्यवस्था लागू गरौँ। अब दलीय भागभण्डाबाट न्यायाधीश नियुक्ति गर्ने, संवैधानिक अङ्गका प्रमुखहरूमा नियुक्ति गर्ने होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था मिलाउँ र मिलेर देशलाई एउटा नयाँ बाटोबाट लैजाउँ र देशलाई यो सङ्कटबाट मुक्त गरौँ भनेर म ती ठुला पार्टीहरूलाई अपिल गर्न चाहन्छु। समयमा सोच्नु भएन भने जनता जाग्दैछ। तपाईहरूले जसरी जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देशलाई लाद्नुभयो, जनताले जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता कुनै पनि बेला उल्टाउन सक्छ। यो कुरा याद गर्नुहोस्। हामी खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि देशका विभिन्न भागमा यस प्रकारका सभाहरूको मार्फत यो देशको भाग्य निर्माता, हाम्रा देवी देवता समान जनतासँग प्रत्यक्ष रूपले भेटघाट गर्दै जनताका कुरा पनि सुन्ने र आफ्ना कुराहरू पनि भन्ने क्रममा आज यहाँ आइपुगेका छौँ। हामीले पूर्वको इलामदेखि पश्चिमको दोधारा चाँदनीसम्म एक फन्को मारेका छौँ। पहाड तराई सब छामिराखेका छौँ। यति बेला हामीलाई थाहा भएको छ कि अहिले देशले एउटा परिवर्तन खोजिराखेको छ। 32 वर्षदेखि केही सीमित राजनीतिक दल र तिनका पनि सीमित नेताहरूले जसरी देशलाई बन्धक बनाएर राखे, त्यसबाट देशले, आम जनताले उन्मुक्ति खोजिराखेको छ। र त्यो क्रममा अझै जनतालाई बल दिनको लागि, जनतालाई जागृत गर्नको लागि र तपाईले खोजिराखेको उन्मुक्ति दिने त्यो चक्रव्यूह तोडेर निस्कने अभियानको नेतृत्व गर्न सक्ने देशमा एउटा राजनीतिक पार्टी छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्न हामी तपाईहरुको बीचमा आएका छौं। बत्तीस वर्ष एउटा सामान्य समय होइन, 3 दशक र अलिकति बेसी हो। यही बीचमा हामी जस्तै दुनियाका धेरै देशहरू कहाँबाट कहाँ पुगिसके। मानिसहरू चन्द्रमामा पुगेर आए, मंगल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी विश्वको त्यो प्राचीन देश, जुन बेला संसारमा 16-17वटा मात्रै देश थियो, त्यसबेला पनि नेपाल भन्ने देश थियो, र जुन बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन, त्यसबेला पनि नेपाल भन्ने देश थियो। तर यो प्राचीन देश, त्यति पुरानो देश आज किन मागी खानेहरूको देश भयो? आज यो देशका जनता धेरै ठुलो कुरा होइन, बाली लगाउने बेलामा उन्नत बिउ र मल खोज्दा नपाउने, एक बोरा युरियाको लागि छटपटाउनु पर्ने यो अवस्था किन आयो? छोरा जन्माएर बढाएको भोलिपल्ट अथवा नागरिकता र पासपोर्ट बनाउने उमेर पुगेको भोलिपल्ट केवल परिवार पाल्नको लागि अरबियनको नोकर बनाउन बाध्य हुनुपर्ने परिस्थिति किन आयो र केले गर्दा आयो? बिहे गरेको भोलिपल्ट हाम्रा दिदीबहिनीहरूले केवल परिवार पाल्नको लागि, जहाँ आफ्नो लोग्नेसँग चिनाजानीसम्म राम्रो भइसकेको हुँदैन,
केवल परिवार चलाउनको लागि हात हल्लाएर विदेशीको नोकर हुन पठाउनु पर्ने यो बाध्यकारी परिस्थिति के को कारणले आयो? किन यस्तो भयो? फेरि पनि भन्छु, कृषि प्रधान देश भनेर भन्ने, पैसा तिरेर मल किन्न नपाउने, चोरीको बाटो आएको मल र चोरीको बाटो आएको बिउ प्रयोग गरेर उत्पादन गरेपछि फेरि उत्पादन गरेको चिजको मूल्य नपाउने, बेच्ने बजार नपाउने, यो नियति के कारणले हामीले बिहोर्नु पर्यो? आज यो 31-32 वर्षमा हाम्रो 1000 युवाहरूले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना किन हुन सकेन? कहीँ कसैले भन्न सक्छ 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने कुनै उद्योग धन्दाको स्थापना भएको छ? कतै देख्नु भएको छ? भएका उद्योगहरू बन्द भए। 32 वर्षसम्म देश चलाउँदाखेरि जनताले देख्न पाउने, छुन पाउने र भोग्न पाउने कुनै परिवर्तनको अनुभूति गर्न सकेन मात्र होइन, देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। आज 50,000 लाख युवकहरू, याद गर्नुहोस्, 50 लाख युवकहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको र डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन् भने देशको अवस्था के होला? जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू त्यो अवस्थामा छन्, वैदेशिक रोजगारीमा छन्। त्यो केवल वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने मानिसहरूको सङ्ख्याको मात्रै कुरा हो। यदि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर केवल परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य हाम्रा युवाहरूको सङ्ख्या पनि त्यहाँ जोड्ने हो भने देशको अवस्था कस्तो काली लाग्दो देखिन्छ होला, तपाईँ आफै कल्पना गर्नुहोस्। तपाईँको चितवनका गाउँहरूमा त्यो अनुभव छैन होला, तर सुदूर पहाडका कैयौँ गाउँहरू यस्तो अवस्थामा छ जहाँ कोही मानिस मर्यो भने मलामी जानको लागि लोग्ने मान्छेहरू पाइँदैनन्। कसको कारणले यस्तो भयो? न हाम्रो जीवनी स्तर उठ्न सक्यो, न हाम्रो मूल्य मान्यताको रक्षा हुन सक्यो। आज हाम्रा सनातन मूल्य मान्यता परम्पराहरू एकपछि अर्को गर्दै ध्वस्त हुँदै गएको छ। देशमा विदेशीको चाकडी नगरिकन, विदेशीहरूको समर्थन नलिकन र सहयोग नलिकन देश बनाउन सकिँदैन। विदेशीहरूको सहयोग नलिकन यो देशको प्रधानमन्त्री बन्न सकिँदैन, मन्त्री बन्न सकिँदैन र बनियो भने टिकी खान सकिँदैन भन्ने भावनाको विकास भएर गएको छ। ठुला भन्ने राजनीतिक पार्टीहरू सामूहिक रूपमा यो भावनाको प्रतिनिधित्व गर्छन्। आज हरेक मान्छे देश विदेशीको सहयोग बिना बन्दैन भन्नेतर्फ दोहोरिँदै गएका छन्। के यो सामान्य कुरा हो? के आज देशले यो नियत र यो परिस्थिति के कारणले बिहोर्नु परेको होला? आज म तपाईहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी ठुला राजनीतिक पार्टीसँग आबद्ध दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, समय ढिलो भयो, अब हामीलाई पर्खने समय छैन। अब एक चुनाव हेरौँ भन्ने समय छैन। अब पनि यिनै पार्टी र यिनै नेतालाई एकचोटि हेरौँ न भनेर भोट दिनु भनेको आफ्नो मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्यमाथि आघात पुर्याउने काममा सहभागी हुनु हो। त्यसकारण जनता कुनै राजनीतिक दलको गोठको गाईबस्तु होइन,
जनता सार्वभौम छ, जनता स्वतन्त्र छ, जनता आफ्नो विवेक प्रयोग गर्न सक्षम छ भन्ने प्रमाणित गर्ने समय आएको छ र त्यसको लागि तपाईहरुलाई अपिल गर्न हामी आएका हौं। म कुनै राजनीतिक दलको नाम लिएर, कुनै नेताको नाम लिएर आलोचना गर्न चाहन्न, तर तपाई भन्नुहोस् त अहिले यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टीहरू र तिनको नेता हुँ भन्ने ठुला नेताहरू, यिनीहरू मध्ये कुन चाहिँ पार्टी र कुन चाहिँ नेतालाई अब कतिचोटि थपिदियो भने चाहिँ यो देश बन्छ होला त? कति वर्ष थप्यो भने यो देश बन्छ होला त? कसैले भन्न सक्छ? अब मैले धेरै भने जस्तो हुन्छ कि थाहा छैन, तर यिनै पार्टी यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको साँडेको टाङमुनि बाल्टी थापे जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर देश बन्छ? साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेको टाङमुनि बाल्टी थापेर यसले दुध दिएन भनेर सिर्कना लगाए पनि हुँदैन, सुमसुम्याए पनि हुँदैन, कुँडो थपिदिए पनि हुँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। त्यसै गरी 32 वर्ष मौका पाउने राजनीतिक पार्टीहरूले, 32 वर्ष मौका पाउने नेताहरूले जनताले छुन पाउने, देख्न पाउने, भोग्न पाउने एउटा चीज गर्न सकेनन्। मैले अघि भने नि, उनीहरूको नारामा, घोषणापत्रमा सधैँ बेरोजगारी समस्याको अन्त गर्ने र प्रत्येक वर्ष लाखौं मान्छेहरूलाई रोजगार दिने कार्यक्रमहरू आउँछन्। तर आज देखिस् हाम्रो पार्टीले गरेको, हामीले गरेको, फल्ना ठाउँमा उद्योग खोलेको छ भनेर 1000 मान्छेले काम गर्ने कुनै ठाउँमा एउटा उद्योग खोलेको देशभरि कहीँ देख्नु भएको छ तपाईहरुले? जसले 31-32 वर्ष मौका पाउँदाखेरि 1000 युवाले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना गर्न सकेनन् मात्र होइन, देशभित्रै कुनै लगानीकर्ताले उद्योग खोल्न खोज्यो भने ती पार्टीहरू सबै लागेर त्यो उद्योग बन्द गराउन लाग्छन्। किनभने त्यो उद्योग खोल्ने मान्छेलाई प्रोत्साहित गर्नको लागि, ल स्याबास तिमीले उद्योग खोल्ने हो, तिम्रो उद्योगमा हजारौं मान्छेले रोजगार पाउने हो भने तिम्रो उद्योगमा लोड सेडिङ नहुने व्यवस्था मिलाइदिन्छौँ, तिम्रोमा बल्ने बिजुली सस्तोमा दिने व्यवस्था मिलाउँछौँ, कुनै पार्टीलाई कुनै प्रकारको चन्दा दिनु पर्दैन, मात्र होइन कुनै पार्टीले त्यहाँ युनियन नखोल्ने व्यवस्था मिलाउँछौँ भनेर प्रोत्साहन दिनुको बदला कसैले उद्योग खोल्ने कुरा मात्रै गर्यो भने सबै पार्टीलाई शेयर चाहिने, सबैलाई चाहिने अलिअलि पैसा दिनुपर्ने, सबका मान्छे जागिर लगाइदिनु पर्ने। आज भएका उद्योग धन्दाहरू पनि बन्द भएका छन्। आज देशको स्थिति यस्तो छ कि कर तिर्न पनि घुस खुवाउनु पर्छ। कुनै उद्योगीहरू, कुनै व्यापारीहरू अथवा समाजका कुन क्षेत्रका मानिसहरू खुसी छन्? ल कृषक खुसी छ? शिक्षक खुसी छ? कर्मचारी, प्रहरी, सेना को खुसी छ? समाजको कुनै क्षेत्र खुसी छैन कि यो वर्षौं समय पाउँदाखेरि न नागरिकताको समस्या समाधान गर्न सके, न जनताले वर्षौंदेखि आफैले खनी ज्योति आएको जग्गा जसको माथि अरू कसैको दाबी छैन, सबै प्रमाणले पुग्छ, तर बाजे मर्यो, बाउ मर्यो, अब छोराको एउटा धोको छ अथवा यो अन्तिम पुस्ताको एउटा धोको छ कि कमसेकम आफूले भोगेको जग्गा मेरो जग्गा भनेर मर्न पाऊँ, एउटा लाल पूर्जा लिएर मर्न पाऊँ भन्ने धोको छ। त्यसले त्यो त्यान्द्रो त दिन सकेन, त्यो कागजको टुक्रा त दिन सकेन, धनी पूर्जा भन्ने चिज दिन सकेन। त्यो हो सधैँको लागि उनीहरूको लागि मागी खाने भाँडो हो भने यिनीहरूसँग आशा गर्नु अथवा यिनीहरूलाई भोट दिएर देश बन्छ भन्नु भनेको फेरि पनि भन्छु साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ भन्नु जस्तो। त्यसकारण हामीले विकल्प खोज्ने बेला आएको छ। हामीले अब ढिला गर्नु हुन्न, अब पर्खिने हामीलाई समय छैन। अब नेताहरूलाई मात्रै, पार्टीहरूलाई मात्रै दोष दिएर हुँदैन। मैले गाउँघरमा
धेरै दिदीबहिनी दाजुभाइहरूलाई भेट्छु, आफ्नो दुःख देखाएर उहाँहरू आफ्नो भाग्यलाई सराप्नुहुन्छ। मेरै निर्वाचन क्षेत्रका कैयौँ गाउँहरू पनि 5 वर्ष अगाडि त्यही अवस्थामा थिए। जब 5 वर्ष अगाडि मेरै निर्वाचन क्षेत्रका कैयौँ गाउँहरूमा जाँदाखेरि कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि बिहार जानुपर्ने अवस्था थियो। आकाशमा बादल मडारिन थाल्ने बित्तिकै, पानी पर्ला पर्ला जस्तो हुने बित्तिकै त्यहाँका मानिसहरू दुःख प्रकट गर्थे र भन्थे, राजेन्द्र हेर्न अब मजाले पानी पर्यो भने यहाँ एउटा एम्बुलेन्स पनि चल्न सक्दैन। भरै कुनै दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालसम्म पुग्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्व जन्ममा के पाप गरिएछ र श्राप पाएर यो ठाउँमा बस्न आइएछ, यो ठाउँमा जन्म नपुगिएछ भनेर भाग्यलाई सराप्नुहुन्थ्यो। आज तपाईहरुका पनि कैयौं त्यस्तो कुरा होला। हाम्रै आमाहरू, हाम्रो दिदीबहिनीहरू जब छोरा आफ्नो लोग्ने विदेशमा हुन्छ, यहाँ दुःख बिमारमा परिन्छ, आमालाई जब अलिकति ज्वरोले सताउन थाल्छ, बिमारले सताउन थाल्छ, अब छोराको मुख पनि हेर्न नपाइकन मरिने भयो। अरे पूर्व जन्ममा के पाप गरिएछ र यस्तो भोग्नु पर्यो भनेर चाहिँ भन्नुहुन्छ होला, आफ्नो भाग्यलाई दोष दिनुहुन्छ होला। तर मैले त्यहाँका हाम्रा मतदाताहरूलाई पनि भन्थे र आज तपाईहरुलाई पनि भन्छु कि आज हामीले जे दुःख पाइराखेको छौं, खेतबाली लगाउने बेलामा एक बोरा युरिया मोल किन्न नपाएर जब हामी चाहिँ दुःख पाउँछौं र आफ्नो भाग्यलाई सराप्छौं, यो सबै कुरा हामीले पूर्व जन्ममा कुनै गल्ती गरेर श्राप पाएर हाम्रो भाग्यमै दोष भएर यो दुःख पाएको होइन। हामीले गएको चुनावहरुमा ठीक पार्टी र ठीक नेता चुन्न नसकेको कारण यो दुःख पाएको। त्यसकारण चुनाव जसलाई हामीले ख्याल रूपमा लिने गर्यौं, अहिलेसम्म एक थरी सचेत हूँ, जान्ने हूँ भन्ने मानिसहरूले मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, म त उहिले विद्यार्थी कालदेखि लागेको पार्टी हो नि त, जेल बसे, पुलिसको कुटाई खाए, अब नेता बेइमान भएर के गर्नु? काम त गरेनन् हाम्रा नेताले, भ्रष्टाचारी नै हुन्, बेइमान नै हुन्, तर के गर्नु, अर्को चिन्हमा हात लाग्दैन भन्दै त्यही पार्टीलाई भोट दिँदै बस्यौं। र अर्कोतर्फ जसले आफूलाई गरिब भन्छौं, जसले आफूलाई बेरोजगार युवा भन्छौं, उनीहरूले थोरै तिनै सानो तिनो कुरामा भोट हामीले बेच्दै बस्यौं। कोही मान्छे भोट माग्न आयो भने हामी गरिब हौं, हामी गरिबलाई जोसुकैले जितेर पनि के फरक पर्छ र भन्यौं। आखिरमा गाउँको कोटाठो बाटो छ, कसले घुमाएर कता भोट ठोकाउँछ, ठोकी पठ्यो। युवकहरू कसले मोटरसाइकलमा तेल हाल्दिन्छ, त्यतै भोट हाल्यो। अनि बेरोजगार भएँ भनेर भन्ने, अनि गरिब भएँ, दुःख पाएँ भनेर भन्ने। म तपाईहरुलाई भन्न चाहन्छु, हाम्रो गरिबीको अन्त्य गर्ने, हाम्रो बेरोजगारीको अन्त्य गर्ने अरु कसैले होइन। हाम्रो गरिबीको अन्त्य, हाम्रो बेरोजगारीको अन्त्य गर्ने भनेको राजनीतिले हो। हाम्रो बेरोजगारी र गरिबीको अन्त्य गर्ने, हाम्रो दुःखको अन्त्य गर्ने भनेको नेताले हो। जबसम्म हामीले ठीक पार्टी र ठीक नेता चुन्दैनौं, तबसम्म हाम्रो दुःख र हाम्रो गरिबीको अन्त्य हुँदैन। त्यसकारणले हामीले चुनावको बेला दिने भोटलाई सामान्य रूपमा लिनु हुँदैन, त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, हजार चोटी सोचेर भोट दिनुपर्छ। त्यसैले मैले अहिले देशभर सबै सभाहरूमा भन्दै आएको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठूलो कुरा हो।
छोरी दिँदाखेरि तपाईँले कतिचोटि सोच्नुहुन्छ? हैन, एकचोटि, दुईचोटि, 10 चोटिले त हुँदैन, 1000 चोटि सोच्नुहुन्छ। रातभरि छटपटाउनुहुन्छ। अनेक मान्छे लगाएर छोरी दिन लागेको केटाको बारेमा बुझ्नुहुन्छ। त्यसको आम्दानीको स्रोत के छ, त्यसको बाबुआमा के गर्छन्, कति पढेको छ, जाँडक्सी चुरुटबिडी खान्छ कि खाँदैन, गाउँमा ठिटीहरू घुमाएर हिँड्ने गरेको छ कि छैन सम्म सोधिन्छ। त्यति धेरै सोचेर विचार गरेर छोरी दिएको ठाउँ पनि कहिलेकाहीँ लफङ्गा पर्छ। तपाईको छोरी लफङ्गा नै छोरी लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिँदा एउटा छोरी बिग्रिन्छ। दुईटा छोरी रहेछ भने त्यो अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईले दिने एउटा भोट गलत मान्छे र गलत पार्टीलाई परेछ भने पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। त्यसैले मेरो सादर निवेदन छ, मेरो अपिल छ, भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर भोट दिनुहोस्। तपाईले पटक पटक ती पार्टीहरू हेरिसक्नुभयो, यी पार्टीहरू काम लाग्दैनन् भन्ने तपाईलाई थाहा भइसक्यो। त्यसकारणले तपाईको बाजेको पार्टी, बाउको पार्टी भनेर मैले फेरि पनि भन्छु, भावी सन्ततिबाट सरापी माग्ने काम नगर्नुहोस्। आज तपाईको बाजे हुनुहुन्थ्यो, तपाईको बाबु जीवित हुनुहुन्थ्यो भने पनि यी पार्टीहरूलाई भोट दिनुहुन्न थियो भन्ने बुझेर तपाईले अब नयाँ विकल्प रोज्नुहोस्। तपाई कोही कांग्रेसी जन हुनुहुन्थ्यो भने र तपाई कोही कांग्रेसी जन हुनुहुन्छ भने ल यसो कल्पना गर्नुहोस् त, यदि बीपी कोइराला जीवित हुनुहुन्थ्यो भने आज बीपी कोइरालाले कांग्रेसलाई सहयोग गर्नुहुन्थ्यो होला? बीपी कोइरालाको परिकल्पनाको पार्टी हो कांग्रेस पार्टी होइन। अहिले जुन चलिराखेको छ होइन, पहिलेको कांग्रेस त बीपी कोइरालाको परिकल्पनाको पार्टी हो, तर अहिले बीपी कोइरालाको परिकल्पनामा चलेको छ। त्यसकारण बीपी कोइराला भएको भए पनि आज कांग्रेस पार्टीमा हुनुहुन्न थियो होला भने तपाईको बाजे कुनै बेला कांग्रेसमा अथवा कुनै कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो भन्दैमा अब त्यही पार्टीमा तपाईले लागिराख्नुपर्छ र त्यही पार्टीलाई भोट दिइराख्नुपर्छ भन्ने छैन। आउनुहोस्, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ विकल्प र नयाँ संकल्पको साथ आएको छ। हिजो अस्ति देख्नुभयो, एमसीसी भन्ने सम्झौता संसदबाट पास भयो। सबै राजनीतिक दलहरूले छुट्टा छुट्टै धारणाहरू व्यक्त गरिराखेका थिए। एउटा पार्टी त खुब ठुलो राष्ट्रवादको कुरा गरिराखेको थियो, सडकमा कार्यकर्ता पठाएर विरोध गरिराखेको थियो। तर जब पास गर्ने बेला हो, व्याख्यात्मक टिप्पणी भन्दै के भन्दै स्वारै चाहिँ नै टाङमुनि छिर्यो। अनि मैले त भन्छु, अब धेरै यी ठुला राजनीतिक दलहरूको कति आलोचना गर्नु, यिनीहरू विदेशीको अगाडि पाउ पर्ने बेलामा सबै एकै ठाउँमा हुन्छ। कुनै एउटा ठुलो राजनीतिक दलले फरक मत राख्न सकेन एमसीसी को बारेमा, निर्णय गर्ने बेलामा सबै एकै ठाउँमा भए। अनि उनीहरू के भन्छन्, यत्रो ठुलो वैदेशिक सहायता नलिकन देश कसरी चल्छ, यो त फ्रीमा पाएको चिज लिनुपर्छ भन्छ। अनि त्यो फ्रीमा पाएको चिजले गर्ने कुरा के हो भन्दाखेरि केही किलोमिटर बाटो स्तरोन्नति गर्ने र केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने। त्यो ट्रान्समिसन लाइन कहाँ लगेर जोड्ने भन्दाखेरि भारतसँग जोड्ने। त्यहाँ के गर्ने रे भन्दा निकट भविष्यमै ठुलो मात्रामा नेपालमा बिजुली उत्पादन हुँदैछ, त्यो भारत बङ्गलादेशलाई नबेचिकन यहाँ हामी खपत गर्नै सक्दैनौँ भनेर भन्छ। त्यो भारतलाई बिजुली बेच्नको लागि बिजुली कुदाउने त्यो बाटो बनाउने हो भनेर उनीहरू भन्छन्, त्यो ट्रान्समिसन लाइन। जब उनीहरूको यो तर्क हामी चाहिँ सुन्छौँ, दया लाग्छ। ती 32 वर्षदेखि यो देशमा
शासन गरेको राजनीतिक पार्टीहरूको सोच देख्दाखेरि दया लाग्छ। आजको दिनमा भारतमा ऊर्जा समस्या होला र भारतलाई भविष्यमा बिजुली चाहिन्छ भन्ने हाम्रो सोचाइ होला, तर दुनियाँमा बुझ्ने साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, तपाईहरू पनि याद गर्नुहोला कि प्रविधिको यति चाँडो चाँडो विकास भइराखेको छ। हिजै नयाँ चिज भनेको चिज आज पुरानो भइसक्छ। आज भारतमा बिजुलीको समस्या होला, अहिले हामीले देख्दाखेरि बिजुलीको स्रोतहरू त्यहाँ नदेखिएका होलान्, तर अहिले प्रविधिमा भइराखेको विकासलाई उसले उपयोग गरेर भारतले वैकल्पिक ऊर्जाको विकास गरेर जुन बेला हामीले बिजुली बेच्ने बेला हुन्छ उसलाई बिजुली नचाहिने अवस्था पनि आउन सक्छ। उसले तपाईको बिजुली चाहिँदैन भनेर हामीलाई भन्यो भने हामीले त्यो तारमा के कुदाउने? ठुलो भन्ने पार्टीमा एउटा मान्छे, एउटा पार्टी निस्किन सकेन जसले हाम्रो देशको बिजुली हाम्रै देशमै खपत गर्छौं। अब बिजुलीले कुद्ने गाडी मात्रै ल्याउने व्यवस्था मिलाउँछौं। अब सबै गाडी बिजुलीले कुद्ने, डिजेल पेट्रोल ग्यास नल्याउने। अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने, ग्यास भन्दा सस्तोमा बिजुली घर घरमा पुर्याउने व्यवस्था मिलाउने भन्ने कुरा उनीहरूले किन भन्न सक्दैनन्? यस्तो एउटा मान्छे हामीले किन पाउन सकेन? ठुलठुला उद्योगीहरूलाई देशमा उद्योग खोल्न प्रोत्साहित गर्ने, जसले हजारौं मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, उसलाई सस्तोमा बिजुली दिने, सस्तोमा पनि घोषणा गरेर भन्ने संसारको सस्तो बिजुली हामी दिन्छौं तिमीलाई, तिम्रोमा लोड सेडिङ नहुने व्यवस्था मिलाउँछौं, कुनै पार्टीले युनियन खोल्न नपाउने व्यवस्था मिलाउँछौं, तिम्रो उद्योगसम्म जाने मोटर बाटो पनि हामी बनाइदिन्छौं, तिमीले जति मान्छेलाई रोजगार दिन्छौ त्यसको आधारमा 10 वर्षदेखि 25 वर्षसम्म कर पनि नलाग्ने व्यवस्था मिलाउँछौं भन्यो भने संसारभरिका लगानीकर्ताहरू यही आउँदैन? हाम्रो भाइ छोराहरूले, हाम्रो दिदी बहिनीहरूले 30-40 हजार तलबको लागि अरबियनको नोकर हुन जानुपर्ने यो बाध्यकारी अवस्थाको अन्त्य हुन्छ कि हुँदैन होला? अनि हाम्रो बिजुली बेसी भएर कहाँ बेच्नुपर्छ? यही चाहिँ चाहिने हुन्छ। त्यसबेला पनि भारतलाई बिजुली चाहिने भयो र भारतले बिजुली माग्यो भने हामीले गौरवका साथ भन्ने नि हाम्रो रेट यति छ, यो रेटमा लाने हो भने तपाईहरुले आफै यहाँ तार टाँगेर लानुहोस् भनेर भन्न सक्ने गरी हामी तयारी हुनुपर्ने हो कि होइन? तर अब भारतलाई नबेचिकन यो बिजुली कहाँ लानु भनेर पहिले नै हातखुट्टा छोड्ने मान्छेहरूलाई अहिलेसम्म हामीले देश दियौं। त्यसैले मेरो निरन्तर तपाईहरुलाई अपील छ, अब यिनै पार्टीहरूलाई, यिनै नेतृत्वलाई हेरेर देश बन्दैन मात्र हैन, देश थप बर्बाद हुन्छ। देशलाई थप बर्बाद हुन दिनबाट जोगाउनको लागि पनि अब यो यथास्थितिको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनु हामी सबैको लागि उत्तम र उपयुक्त भएको हुनाले म तपाईहरु सबलाई हार्दिक अनुरोध गर्न चाहन्छु, एकचोटी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुस्। राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय तहको चुनावको सन्दर्भमा भन्न चाहन्छु, वैशाख 30 गते जो स्थानीय तहको चुनाव हुँदैछ, अघि पनि मेरा पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, हामी केही स्थानीय तहहरू तपाईहरुलाई माग्न चाहन्छौं। यस्तो स्थानीय तहहरू हामीलाई जिम्मा दिनुहोस् जो बन्न सकेको छैन। हामी ती स्थानीय तहहरूलाई बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश पायो भने कस्तो देश बनाउन चाहदो रहेछ अथवा कस्तो देश बनाउन चाहेको रहेछ भन्ने कुरा तिनै पालिकाहरू हामी बनाएर देखाउन चाहन्छौँ। हामीले चुनाव जित्ने स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। सबै विद्यालयमा कम्प्युटर शिक्षालाई अनिवार्य गर्छौं। बाल कक्षाहरूको स्तरोन्नति गर्छौं। बाल शिक्षकहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था मिलाउँछौं। हामीले 1 नम्बरमा शिक्षालाई जोड दिन्छौं। हामीले जितेको पालिकामा आधारभूत स्वास्थ्य सुविधा निशुल्क गर्छौं।
हामीले जितेको पालिकामा कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो रे भनेर कसैको कानले सुन्नु पर्दैन। त्यो व्यवस्था हामी मिलाउँछौँ। कृषि हाम्रो उच्च प्राथमिकतामा हुन्छ। कृषकले पाउने अनुदान पार्टीका कार्यकर्ताले होइन, कृषकले पाउने व्यवस्था मिलाउँछौँ। कृषकको घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ। सिँचाइको सुविधाहरू, भूमिगत लिफ्ट सिँचाइ, सतह सिँचाइ, जहाँ जे उपयुक्त हुन्छ, कोही पनि कृषक सिँचाइ सुविधाबाट वञ्चित नहुने व्यवस्था मिलाउँछौँ। हरेक किसानलाई सिँचाइको सुविधा उपलब्ध गराउँछौँ। हामीले पूर्वाधार विकासलाई पनि त्यही ढङ्गले अगाडि लैजान्छौँ कि पूर्वाधार विकासमा हामीले चुनाव जितेको पालिकाहरू नमुनाको रूपमा रहनेछन् र अरूले कसरी यो गाउँमा यस्तो विकास भयो भनेर हेर्न आउने गरी हामीले बनाउनेछौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिकहरूको विशेष सुविधाको व्यवस्था मिलाउनेछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा ज्येष्ठ नागरिकहरूको घर दैलोमै पुर्याउने व्यवस्थाका साथैमा हाम्रा बाबै आमैहरूलाई महिनाको एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। आज यी कुराहरू भन्दाखेरि पत्रकार साथीहरूले आज मलाई सोध्दै हुनुहुन्थ्यो, कहाँबाट पैसा ल्याउनुहुन्छ? हामीले यी कुराहरू त हामीले अघिल्लोचोटि चुनाव जितेका गाउँपालिकाहरूमा गरेर देखाइसकेको छ। मेरै गाउँपालिकामा यो सुविधाहरू हामीले दिइसकेको छ। महिला दिदीबहिनीलाई सुत्केरी भत्ता दिने कुरा मात्र होइन, हामीले त गाई भैँसीलाई पनि सुत्केरी भत्ता दिने व्यवस्था मिलाएको छ। हाम्रो ठाउँ जसको घरमा गाई ब्याउँछ, जसको घरमा भैँसी ब्याउँछ, 1000 रुपियाँ सुत्केरी भत्ता। त्यो गाई भैँसीले राम्रो दाना खान पाउँदैन कि सुत्केरी बेला भनेर 1000 दिने व्यवस्था मिलाएको छ। मान्छेलाई होइन, गाई भैँसीलाई पनि व्यवस्था मिलाएको छ। 12 कक्षासम्म निःशुल्क पढ्न पाउँछन् हाम्रो गाउँमा, राप्रपाले जितेको गाउँहरूमा। त्यसैले यही पैसाबाट सकिन्छ। कमिसन नखाइकन, भ्रष्टाचार नगरिकन, दुरुपयोग नगरिकन प्राथमिकता छुट्याएर काम गर्यो भने यही पैसाले यो देशलाई स्वर्ग बनाउन सकिन्छ। त्यसकारण हामीले अनुभवले प्रमाणित गरेको कुरा तपाईहरुलाई भन्दैछु। अझ करको कुरा गर्नुहुन्छ भने अहिले लाग्दै आएको स्थानीय करमा आवश्यकता हेरी 50% सम्म कर पनि घटाएर देखाइदिन्छौँ हामी। कर बढाउने होइन, 50% सम्म घटाएर देखाइदिन्छौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बचाउने, बनाउने र जनतालाई समृद्धि दिने संकल्प र अठुटका साथ आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था हिन्दू राष्ट्रको कुरा गर्दाखेरि अहिले पनि केही मानिसहरू भ्रममा छन्। कांग्रेस, एमाले, माओवादीका केही मानिसहरू अहिले पनि भ्रममा छन् कि अहिले पनि यो देशमा राजाको विरोध गरेर राजनीति गर्न सकिन्छ भन्ने भ्रममा छन् र उनीहरू राप्रपाले चुनाव जित्यो भने यो देशको उपलब्धिहरूको अन्त्य हुन्छ, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता जस्ता ठुलठुला उपलब्धिहरूको अन्त्य हुन्छ, तिमीहरूले बुझेको छौ भनेर भन्छ। तर म पनि भन्न चाहन्छु तपाईहरुलाई, अरु ठाउँ जस्तै भन्न चाहन्छु, राष्ट्र संस्था र हिन्दू राष्ट्र हामीले जो निरन्तर रूपमा भन्दै आएको छौं, राष्ट्र संस्था कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्ने कुरा मात्र होइन। राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज सिक्किम नाम पनि छ, भूगोल पनि त्यही छ, तर सिक्किम भन्ने देश छैन। जब त्यहाँ पनि यहाँ जस्तै विदेशीहरूले त्यहाँका राजनीतिक दलहरूलाई, त्यहाँका नेताहरूलाई प्रजातन्त्रको नाममा आन्दोलन गर्न उक्साए, उनीहरूले प्रजातन्त्रको नाममा त्यहाँको राजाको विरुद्ध आन्दोलन गरे, राष्ट्र संस्थाको अन्त्य भयो। राष्ट्र संस्थाको अन्त्यसँगै सिक्किम भन्ने देश पनि समाप्त भयो। आज विश्वको मानचित्रमा सिक्किम भन्ने देश कहीँ पनि छैन।
त्यही खतरा हाम्रो देशलाई छ। त्यसैले हामीले नेपालको स्थायित्वको लागि अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था चाहिन्छ भनेर भनेको। बरु आज म जबरजस्त देशलाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता लाग्ने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका नेताहरूलाई सल्लाह दिन चाहन्छु। तपाईहरूको यो 15 वर्षको प्रयोग पूर्ण रूपले असफल भयो। तपाईहरू पूर्ण रूपले असफल हुनुभयो। तपाईहरूको मार्गचित्र असफल भयो। तपाईहरूले दबावमा परेर, प्रभावमा परेर अथवा जे ढङ्गले गरेको होस् अथवा सुनियतले नै तपाईहरूले गरेको भए पनि अब तपाईहरूले हिँडाएको बाटो गलत ठहरियो। तपाईहरूले देशलाई जुन मार्गचित्रबाट हिँडाउनु भएको छ त्यो मार्गचित्र गलत साबित भयो। 32 वर्षमा 26वटा सरकार बन्यो। तपाईहरू यही 15 वर्षभित्रकै कुरा गर्ने हो भने 12वटा सरकार बन्यो। एउटा सरकारले पनि 5 वर्ष काम गर्न सकेन। यो बीचमा विभाजित नभएको कुनै राजनीतिक दल भएन। विदेशीहरूको हस्तक्षेप झन्झन बढेर गयो। देशको अर्थतन्त्र डामाडोल भएर गयो। आज वैदेशिक हस्तक्षेप कुन प्रकारले बढेको छ भनिराख्नु पर्दैन। कुनै पनि बेला देश श्रीलङ्का हुन सक्ने अवस्था देखिँदै गएको छ। देश संसारको भ्रष्ट राष्ट्रहरूको सूचीमा सामेल भएको छ। यो सब कुरालाई ध्यानमा राखेर यदि काङ्ग्रेस, एमाले, माओवादीमा पनि देशभक्ति छ र देशप्रति माया छ भने यो बाटो सच्याउनुहोस् भन्ने अपिल गर्न चाहन्छु। तपाईहरूले जुन जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता लाद्नुभयो र देशलाई सङ्कटको यो भुमरीमा धकेल्नुभयो, सल्लाहले नै अब सच्याउँ। अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थालाई राखौँ। जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था गरौँ। अब यो खरिद बिक्रीबाट निर्वाचित हुने र खरिद बिक्रीबाट प्रधानमन्त्री हुने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुने नपाउने व्यवस्था लागू गरौँ। अब दलीय भागभण्डाबाट न्यायाधीश नियुक्ति गर्ने, संवैधानिक अङ्गका प्रमुखहरूमा नियुक्ति गर्ने होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था मिलाउँ र मिलेर देशलाई एउटा नयाँ बाटोबाट लैजाउँ र देशलाई यो सङ्कटबाट मुक्त गरौँ भनेर म ती ठुला पार्टीहरूलाई अपिल गर्न चाहन्छु। र यहीँबाट भन्न पनि चाहन्छु, यदि तपाईँहरूले ठिक ढङ्गले सोच्नु भएन, समयमा सोच्नु भएन भने जनता जाग्दैछ। तपाईँहरूले जसरी जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता देशलाई लाद्नुभयो, जनताले जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता कुनै पनि बेला उल्टाउन सक्छ। यो कुरा याद गर्नुहोस्। त्यसकारण सम्झौताबाट देशको समस्या समाधान गरौँ भनेर म फेरि पनि अपिल गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, देश म फेरि पनि भन्छु इतिहासकै सङ्कटपूर्ण अवस्थामा छ। हामीले हाम्रो सामान्य आँखाले देखेको जस्तो अवस्थामा छैन। त्यसैले हामी सबै जागरुक बनौँ, उठौँ र देश बचाउने र बनाउने यो अभियानमा सहभागी बनौँ। म काङ्ग्रेस, एमाले, माओवादीमा रहेका सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन मुद्दा तपाईँहरूको बिचमा लिएर आएको छ त्यो केवल कुनै एउटा पार्टीको मात्रै मुद्दा होइन, यो देशको मुद्दा हो। हामी सबैको साझा मुद्दा हो। हामी सबैभन्दा माथि देश छ। देशभन्दा माथि अर्को केही कुरा छैन। देशै सङ्कटमा परेको बेला देश बचाउने अनि देश बनाउने मुद्दा हामीले लिएर आएका छौँ। यो साझा मुद्दामा हामी सबै जुटौँ। जबसम्म हामीले यी तथाकथित ठुला दलहरूलाई विस्थापित गर्दैनौँ अथवा उनीहरूको बाकस खाली गरिदिँदैनौँ तबसम्म देश ओह्रालो लाग्ने क्रम रोकिँदैन। यो कुरा बुझौँ। यिनै कुराहरू तपाईँहरू सबलाई निवेदन गर्दै बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि एकचोटि चितवनको स्वर सुनेर जान चाहन्छु। मैले आफ्नो कुरा धेरै बेर भने, तपाईँहरूको कुरा पनि सुनौँ। सोधौँ, तपाईँहरूको पनि जवाब माग्दैछु। सोधौँ, पर पर पछाडि पछाडिसम्म सोधौँ।
भोट केमा? भोट केमा? अझै पुगेन। त्यतिकै हेर्न आएका हुन् भन्ने भन्दैलान्। फेरि यत्रो भिड आएको थियो हाम्रो पार्टीमा भनेर हाम्रो साथीले भन्दा 13 मा उहाँ ज्ञानेन्द्र साई हेर्न आएको, राजेन्द्र लिङ्गदेन हेर्न आएको भन्दा हैन। एकचोटि होइन, राप्रपालाई भोट दिनै आएका हुन् भनेर सुनाउनु पर्यो। भोट केमा? भोट केमा? भोट केमा? तपाईहरु सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।